ईश्वरी आमाको समस्त स्थानीय देवी देवताहरूको आजको आनन्दको सबैले दुई हात जोडौं। आफ्नो इष्टदेव, कुलदेव, पितृदेव सबैलाई याद गरौं। आजबाट शुभारम्भ हुँदै गरेको यस दिव्य श्रीमद् भागवत महायज्ञको पूर्ण सफलताको कामना गरौं। रिद्धि सिद्धिले युक्त भगवान श्री गणेशलाई याद गरौं। आउनुहोस् हामी दिव्य भागवत भगवानको मङ्गलाचरणमा प्रवेश गर्नेछौँ। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरण कमलेभ्यो नमः। श्री मातृपितृचरण कमलेभ्यो नमः। वक्रतुंड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गजाननं भूतगणादिसेवितं कपीठजम्भो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकम् नमामि विघ्नेश्वरपादपङ्कजम्। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्टा पूर्णेन्दुसुन्दरमुखा दरवीन्दनेत्रा कृष्णात् परं किमपि त्वमहं न जाने। ध्येयं सदा परिभवानमभीष्टदोहम् तीर्थास्पदं शिवविरिचिनुतं शरण्यं। वृत्यार्थिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। वन्दे महापुरुषते चरणारविन्दम्। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिम् द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम्। एकं नित्यं विमलवचनं सर्वाधिसाक्षिभूतम् भावातीतं त्रिगुणरहितं सद्गुरुं त्वं नमामि। सद्गुरुं त्वं नमामि। ॐ वन्दे देवो उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्यनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके
शरण्ये त्र्यंबके गौरी नारायणि नमस्तुते। श्री शिवाय नमस्तुभ्यं। मुखं व्यारते यदा तन्मुखं पावनं तीर्थं सर्वपापविनाशनम्। नेपाल जननीं वन्दे वन्दे हराश्वगौरवम्। गण्डकी नन्दनं नित्यं वन्देह कौशिकी सदा। नारायण दया सिन्धु वात्सल्य गूढसागर। येन रक्षः जगन्नाथ बहुजन्म पराधिनाम्। जय जय श्री राधारमण हरि। जय जय नवला किशोर। जय गोपी चित्तचोर प्रभु। जय माखन चोर। जय गोपी चित्तचोर प्रभु। जय माखन चोर। भक्तवत्सल भगवान को, भागवत भगवान को, गुह्येश्वरिया माँ को, यज्ञ पुरुष भगवान को, आज को आनंद को। जय जय राधा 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 कृष्ण राधा। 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 गोविंद गोपाल मुरली मनोहर नंदलाला। गोविंद गोविंद गोपाल मुरली मनोहर नंदलाला। गोविंद गोविंद गोपाल सभी को हाथ माथे। हर नंदलाला। जय जय राधा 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 कृष्ण राधा। राधा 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 कृष्ण राधा। जय जय राधा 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 कृष्ण राधा। राधा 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 कृष्ण राधा। गोविंद गोविंद गोपाल मुरली मनोहर नंदलाला। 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 जय जय राधा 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 कृष्ण राधा। राधा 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 कृष्ण राधा। जय राधा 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 कृष्ण राधा। जय राधा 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 कृष्ण राधा। गोविंद गोविंद गोपाल मुरली मनोहर नंदलाला। गोविंद गोविंद गोपाल मुरली मनोहर नंदलाला। गोविंद गोविंद गोपाल मुरली मनोहर
गोविंद गोपाल मुरली मनोहर नंदलाल राधा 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 कृष्ण राधा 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 कृष्ण राधा राधा कृष्ण राधा वृंदावन माँ राधे राधे वृंदावन माँ राधे राधे गोमन माँ राधे राधे पशुपति माँ राधे राधे सुई माँ राधे राधे बागमती माँ राधे राधे अम्रोमन माँ राधे राधे गोमन माँ राधे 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 जय जय राधा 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 कृष्ण राधा हरे राधा सर्वेश्वर भगवान को भागवत भगवान को आज को आनंद को अगाडि आएर भागवत भगवान को दर्शन गरेर माला ग्रहण गरी मात्र जानु होला हजुरहरु पनि एकैछिनको लागि मण्डपभित्रै आइदिनु होला कृष्ण कन्हैया लालको आजको आनन्दको परम मंगलमय परात्पर अखिलेश्वर सर्वतन्त्र स्वतन्त्र सर्वाधार जगत आधार केवल आधार भगवान श्री राधा रमण को चरणाविंदमा कोटि कोटि नमन वंदन भागवत भगवान को चरणाविंदमा कोटि कोटि नमन वंदन एउटा भजन यता बज्दै गर्छ हामी हाम्रो आगन्तुक अतिथिज्यूलाई दिव्य तरिकाले स्वागत गर्नेछौँ सबैजनाले उठेर कृष्ण कन्हैया लालको भागवत भगवानको आजको आनन्दको भागवत भगवान को राष्ट्रदेव श्री पशुपतिनाथ को गौरी शंकर भगवान को गुहेश्वरी अम्मा को बागमती मैया को आज को आनंद को
एकैछिन समय छ भने मैले बस्नको लागि आग्रह गरेँ। भगवानको मङ्गलाचरण भइरहेको छ। यो मङ्गलाचरण पश्चात हामी दिव्य आरती गर्छौँ। हजुरकै हातबाट आरती गराएर पठाउँछौँ। बसौँ त सबैजना, बसौँ। आज उहाँकै हातबाट भगवानको आरती हुन्छ। सबैजना बसौँ है, बसौँ। भागवतको कथा उभिएर त सुन्नै हुँदैन हजुर। जुन कुरा मलाई थाहा छ मैले हजुरलाई भनिनँ भने मलाई दोष लाग्छ है। त्यसैले मैले बसिदिनु हुनको लागि आग्रह गरेँ। जसको हातमा क्यामेरा छ, जो आफ्नो कर्म गर्दै हुनुहुन्छ उहाँहरू उठ्नु होला, तर बाँकी हामी सबैजना बसौँ। अभियन्ताजीहरू जो पोसाकमा हुनुहुन्छ, ड्रेसमा हुनुहुन्छ, अगाडि गएर बसिदिनु हुनको लागि मैले अनुरोध गरेँ। जो भक्तजनहरू बाहिर हुनुहुन्छ उहाँहरूलाई पनि बसिदिनु हुनको लागि अनुरोध गरेँ। आज भागवतको प्रथम दिवस, प्रथम चरणको कार्यक्रम अगाडि बढिरहेको छ। यो दिव्य अवसर हो। हजुरहरू कुनै न कुनै ऊर्जा बोकेर समाज सेवा, राष्ट्र सेवाको लागि अगाडि बढिरहँदा म त हरेक पण्डालबाट भन्छु, जीवनमा दुईवटा चिज चाहिन्छ हजुर। एउटा मेहनत, अर्को कृपा। मेहनतले मात्र पनि पुग्दैन, कृपाले मात्रै पनि पुग्दैन। दुवै चिज बराबरी भएपछि मात्रै हामी सफल हुन्छौँ। यस्तो यशोदा मैयाले भगवानलाई ओखलमा बाँध्नको लागि हरेक पटक डोरी बाँध्दै जानुभयो, 2 अङ्गुल पुगेन। फेरि कस्नुभयो, 2 अङ्गुल पुगेन। अर्को डोरी जोड्नुभयो, 2 अङ्गुल पुगेन। केही सिप लागेन, असिन पसिन भयो। निधारका टीका झरे, कपालका धागा झरे, कम्मरका पट्टी झरे, हातका चुरा फुट्न थाले। जति मेहनत गर्नुहुन्छ 2 अङ्गुल पुग्दैन। अब केही सिक लागेन, टाउकोमा हात राखेर तिनै बालगोपाल भगवानको अनुहारमा हेरे, हे नारायण के भइरहेछ यो भनेर जब नारायणको नाम लिनुभयो, बालगोपाल भगवानसँग आँखा नेत्र जुझ्न पुग्यो। अनि तत्काल लिएर आइएको डोरीको 2 अङ्गुल पुग्यो, गाँच्नु भयो। किन होला? किन होला? अघिसम्म म बाँच्छु म कर्म मात्र गर्छु, मेहनत मात्र गर्छु भन्दै हुनुहुन्थ्यो। अन्तिममा हार खानुभयो। नारायण भगवानको नाम लिने बित्तिकै कृपा भयो, 2टा अङ्गुल पुरा भयो। त्यो 2 अङ्गुल के को प्रतीक थियो? एउटा मेहनतको प्रतीक थियो, अर्को कृपाको प्रतीक थियो। यशोदा मैयाको मेहनत त पुगेको थियो, तर कृपा प्राप्त थिएन। त्यो कारणले गर्दा के भयो? सफलता प्राप्त भएन। जीवनमा 2वटा चिज चाहिन्छ हजुर, एउटा मेहनत, अर्को कृपा। त्यही मेहनतको लागि हजुरहरू दौडिरहनु भएको छ। यो मेहनतमा परमात्माको कृपा पनि थपियोस्, यहाँहरूलाई सफलता मिलोस्। शुभ भाव, यहाँको शुभ भावको लागि म एकजनाको ताली पुग्दैन, हजुरहरूको तालीको सापटी मागेर शुभ भाव आउनुहोस्। एकछिन परमात्मालाई याद गरौँ। परम मङ्गलमय, परात्पर अखिलेश्वर, सर्वतन्त्र, स्वतन्त्र, सर्व आधार, जगत का आधार, केवल आधार, श्री राधा रमण बाधा हरण, अखिल कोटि ब्रह्मांड का नायक, अकारण करुणा वरुणालय, परम दयालु, परम कृपालु भगवान श्री हरि को प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्री भागवत भगवान को चरणाबिन्दमा कोटि कोटि नमन वन्दन। यस यज्ञमा पूजित आवे समस्त देवी देवताहरूका चरणाबिन्दमा, माता गुह्येश्वरीको चरणाबिन्दमा, राष्ट्रदेव भगवान पशुपतिनाथ गौरीशंकर भगवानको चरणाबिन्दमा, भागवती आमाको चरणाबिन्दमा कोटि कोटि नमन वन्दन। समस्त स्थानीय देवी देवताहरूमा कोटि कोटि नमन वन्दन। यस यज्ञमा वरणीय ब्राह्मण गुरुदेवहरू, उपवाचक आचार्य नारायण भुटेलज्यू, यज्ञाचार्यज्यूहरू हुनुहुन्छ, शत्रुघ्न रियालज्यू, संजोग शर्माज्यू, सँगसँगै यस यज्ञलाई व्यवस्थापन गर्ने आदरणीय कुमार गुरुदेव, यता कलाकारज्यूहरू हाम्रो साथमा हुनुहुन्छ। भजन गायक विनायक पोखरेलज्यू, जोरदार तालीले सम्मान गरौँ। अक्टोबरमा हुनुहुन्छ सञ्जय सत्यालज्यू, जोरदार तालीले सम्मान गरौँ। बाँसुरीमा हुनुहुन्छ चितवनदेखि कृष्ण घिमिरेज्यू, जोरदार तालीले सम्मान। तबलामा हुनुहुन्छ आदरणीय दाजु दिलीप प्रजापतिज्यू, जोरदार तालीले सम्मान। कार्यक्रम सञ्चालक अत्यन्तै सुमधुर बाणीबाट यस कार्यक्रमको आज शुभारम्भ सत्रको प्रमुख अतिथि, मैले बचपनदेखि सुन्दै आएको आवाज आज प्रत्यक्षमा आफै प्रत्यक्ष रूपमा उहाँको हातबाट दीप प्रज्वलन गरेर आज
आजको कार्यक्रमको शुभारम्भ भएको छ। हामी जस्ता कैयौं युवाहरूको उत्प्रेरणाको स्रोत हुनुहुन्छ। मेरो त अत्यन्तै आदरणीय व्यक्तित्व मेरो अभिभावक हुनुहुन्छ डाक्टर नवराज लम्सालजी। जोरदार तालीले सम्मान व्यक्त गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सानोदेखि रेडियो नेपालमा बीबीसीमा उहाँको आवाज श्रवण गर्दै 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 ठुलो भएको म रेडियोबाटै मेरो जीवनको करियर शुभारम्भ भयो, यात्रा शुभारम्भ भयो। रेडियो था, रेडियो हेटौँडा हुँदै हुँदै काठमाडौँसम्म आइपुग्दाखेरि रेडियो टेलिभिजनबाट अगाडि बढेको मेरो जीवन यात्रामा आज आएर मैले नै वाचन गरिरहेको भागवतको पण्डालभित्र डाक्टर साहबलाई स्वागत गर्न पाउनु यो मेरो दिव्य सौभाग्य हो। यो गुहेश्वरी आमाको कृपा हो। म नमन भाव व्यक्त गर्न चाहन्छु। हजुरको हरेक शब्दमा शास्त्र थियो, हजुरको हरेक शब्दमा मन्त्र थियो, हजुरको हरेक शब्दले हामीलाई लालायित बनाइरहेको थियो। एकछिन अगाडि मलाई त आज मेरो प्रवचन भन्दा पनि उहाँकै बोली सुनिरहँ, उहाँकै भावहरूलाई ग्रहण गरिरहँ, उहाँकै जीवन पद्धतिहरूलाई अनुसरण गरिरहँ जस्तो मन लागिरहेको थियो। अत्यन्तै अहोभाव कृतज्ञ भाव व्यक्त गर्न चाहन्छु म कार्यक्रम आयोजक र संकल्पकर्ता आदरणीय भरत महर्जनज्यूलाई कि हजुरले यो दिव्य सङ्गम जुटाइदिनु भएको छ। एक आमाको काख, अर्को बाबाको स्पर्श, भोले बाबाको स्पर्श अनि बागमती आमाको स्पर्श, यो सानिध्यता मृगस्थलीको नजिकै भगवान भोले बाबा माता गुहेश्वरीको प्रेम सँगसँगै अनि अर्को एउटा राष्ट्रभक्त देशभक्तलाई पनि हामीले अहिले भर्खरै अप्रत्याशित रूपमा यहाँ स्वागत गर्न पायौँ। यो जति ठुलो कुरा हाम्रो लागि केही पनि छैन। के छ र हजुर मरेर लाने, एक्लै आउने हो एक्लै जाने हो, कमाएको धन सम्पत्ति कसले लाने हो? एक्लै आउने हो एक्लै जाने हो, कमाएको धन सम्पत्ति कसले लाने हो? जिजु गए, बाजे गए बन्धु भाइ, हामी पनि जाने हो त्यही बाटो समाई। जीवनमा कुन दिन अन्तिम, कुन भेट अन्तिम, कुन श्वास अन्तिम, कुन बोली अन्तिम, कुन मुस्कान अन्तिम, अघि नवराज दाइले भनिसक्नु भएको छ, मैले भन्नै पर्दैन। कसलाई थाहा छ? कसले ग्यारेन्टी दिन सक्छ भरे घर गएर यो प्रेम साट्न भ्याइन्छ भनेर? मेरो 51 जना छोराछोरी छन्, 200 जना आमा बुवा छन्। 7 दिन त यहीँ बस्नु पर्यो। घरबेटी आमा यतै हुनुहुन्छ, कता हुनुहुन्छ? खोइ बिहानै भन्नुभएको छ 7 दिन त हजुरको सेवा गरेर बस्ने हो, सबै थोक छोडिदिने हो। के भनिरहँदा 7 दिन पछि गएर मेरो बाल सेवा घरमा मेरा छोराछोरी छन् 51 जना, तिनीहरूसँग त्यो प्रेम साट्न भ्याउँछु कि भ्याउँदिन के ठेगा? कसले ग्यारेन्टी दिन सक्छ? सक्दैन नि। त्यही भएर अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने भन्ने भावका साथ जुन दिव्य राष्ट्रभक्तका भावहरूलाई आत्मसात गरेर अनुसरण गरेर अनि यी यस्ता धेरै पोसाकमा मैले एउटै ड्रेसमा देखिरहेको छु अभियन्ताजीहरूलाई एकसाथ गराएर दिव्य हामी त यहाँ बसेर मण्डप बनाएर भगवानको यज्ञ गर्छौं, तर हजुरहरूले कर्मको यज्ञ गर्नुभएको छ। हरेक दिन यहाँले गर्नुभएको कर्मको यज्ञमा पूर्णाहुति दिनको लागि, आहुति दिनको लागि प्रत्येक एक नेपालीले साथ दिनुभएको छ। त्यो साथ सधैँभरि यहाँहरूलाई प्राप्त भइरहोस्, यही शुभ भाव व्यास मञ्चबाट म व्यक्त गर्न चाहन्छु। यो हो भाग्य, यो दिव्य भाग्य, यो जो कोहीले प्राप्त गर्दैन। आज कथाको पनि प्रथम दिवस हो, यज्ञको प्रथम दिवस, समुद्घाटन सत्र सकिसकेको छ। हामी आज धेरै लामो कथा गर्दैनौं, छोटोमा भागवत भगवानको शुभारम्भ मात्रै गरेर अनि आरती गर्छौं र साँझ ठीक 6:30 बजेबाट पुनः यहाँ कथा प्रारम्भ हुनेछ। महात्म्यको कथा र दिव्य झाँकीहरू यहाँ प्रस्तुत हुनेछन्। त्यसको लागि यहाँहरू सबैलाई अनुरोध, मैले सुने अनुसार कार्यक्रम सञ्चालक आदरणीय दाजुले भन्नुभए अनुसार गुहेश्वरी माताको प्राङ्गणमा इतिहासमै पहिलो पटक आज भागवतको पण्डालभित्र भागवत भइरहेको छ अरे। पहिलो पटक इतिहासमै पहिलो पटक भागवत शुभारम्भ भएको छ, त्यो पनि गुहेश्वरी माताको प्राङ्गणमा। यो दिव्य समय जुन जुटेको छ यो 7 दिन मात्रै हो। 8औं दिनमा फेरि यहाँ आएर कथा सुन्छु भन्ने पाइँदैन। आमाको सानिध्यतामा बस्छु, आमाको काखमा बस्छु, भागवत भगवानको याद गर्छु, भक्ति गंगामा डुब्की लगाउँछु भनेर पाइँदैन। अनुरोध यहाँहरूलाई, आजको दिनबाट हरेक दिन बिहान 11 बजेदेखि 3 बजेसम्म कथा, साँझ
6:30 देखि राति 9 बजेसम्म महात्म्यको कथा, झाँकी, भजन कीर्तन साँझको समयमा निरन्तर हुनेछ। 8 गते भगवान कृष्णको जन्म उत्सव हुनेछ। 9 गते गोवर्धन उत्सव हुनेछ। 10 गते रुक्मिणी कृष्ण विवाह उत्सव हुनेछ। यसरी उत्सव मनाउँदा मनाउँदै 11 गते पूर्णाहुति सहित यहाँहरूको माझबाट हामी बिदा हुनेछौँ। त्यसैले यो 7 दिन जो स्थानीय हुनुहुन्छ, नजिक हुनुहुन्छ, हजुरहरूलाई विशेष अनुरोध, यो यज्ञ, यो अनुष्ठान एउटा भरत महर्जनको मात्रै संकल्प होइन, यो हजुरहरू सबैको हृदयको संकल्प हो। यो अनुष्ठान कुनै एउटा व्यक्ति, परिवार र संस्थाको आयोजना होइन, हजुरहरू सबै आयोजक हो यो यज्ञको। त्यसैले यहाँहरू सबैजनाले आफू आयोजक भएर आउनुहोला। छरछिमेकीबाट मलाई त निमन्त्रणा छैन भन्नुभयो भने म दिन्छु निमन्त्रणा, म त्यहाँको आयोजक हो, ल हिँड्नुहोस् भनेर सँगै लिएर आउनुहोला। त्यसमाथि पनि शास्त्रले त के भन्छ, भागवत लगायत यस्ता पुण्य कर्महरूको लागि निमन्त्रणा कुरेर बस्नु पर्दैन। कसैको छोराको बिहे छ भने निमन्त्रणा कुर्नु पर्यो, छोरीको बिहे छ, व्रतबन्ध छ भने निमन्त्रणा कुर्नु पर्यो। तर भागवतको यस्तो पुण्य कर्महरूको लागि निमन्त्रणा कुरेर बस्नै पर्दैन। सडकका आउने, बस्ने, कथा सुन्ने, जाने। यही क्रममा हेर्नुहोस्, हाम्रो दिनेश कायस्थ दाई बनेपादेखि आउनु भएको छ। यो दिव्य यज्ञमा जोरदार तालीले सम्मान व्यक्त गरिदिनु अनुरोध गर्दछु। जयराम थापा सर भक्तपुर झौखेलदेखि यो दिव्य यज्ञमा शरीक हुन सानो निमन्त्रणालाई स्वीकार गरेर आउनु भएको छ। त्यसै गरी हाम्रो 2 जना दृष्टिविहीन दिदीहरू, हाम्रो छोराछोरीहरूलाई बेला बेलामा आएर अलिकति बाटो छोडिदिनु होला ल। बेला बेलामा आएर कहिले आफ्नो कमाइबाट एक छाक भोजन खुवाउनुहुन्छ, कहिले छोराछोरीहरूलाई राम्रो राम्रो ज्ञानका कुराहरू, कथाहरू सुनाइदिनुहुन्छ। हाम्रो निर्मला दिदी र सीता दिदी 2 जना दिदी बहिनी हुनुहुन्छ, थोरै सहजीकरण गरिदिनुहोस् न उहाँहरूलाई माथि लिएर आउनको लागि। दृष्टिविहीन हुनुहुन्छ, 2टा मात्रै काम गर्न सक्दिन, एउटा सियोमा धागो हाल्न, अर्को ड्राइभिङ गर्न, अरू सबै म एक्लै गर्छु भन्नुहुन्छ। उहाँहरू 2 जना मात्रै आएको हो यहाँ पनि अहिले। र हाम्रो अम्बिका दिदीले विदेशदेखि हामीलाई केही सहयोग मानव कल्याण समाजका छोराछोरीहरूको शैक्षिक खर्चको लागि भनेर पठाउनु भएको रहेछ। म कहाँ भेटौँ बहिनी भन्नुभयो फोनमा। दिदी गुह्येश्वरी मन्दिरमा मेरो कथा छ, त्यहाँ आउनुहोस् भने उहाँ यहाँ टुक्टुक आउनुभयो। 2 जना दिदी बहिनीको लागि जोरदार ताली बजाइदिनु होला। सर्जु गुरु हजुरले उहाँहरू 2 जनालाई अभिनन्दन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। भागवत भगवानको कृपा हजुरहरूलाई मिलिरहोस्। हेर्नुहोस् त, हामीसँग सबै कुरा छ तर पनि अनेक गुनासो गरेर बाँचेका छौँ। एकचोटि उहाँहरूलाई हेर्नुहोस्, आफ्नो जीवन यति उपयोगी बनाएर यति साहसिक तरिकाले अगाडि बढ्नु भएको छ कि कहिलेकाहीँ सिधै मानव कल्याण समाजको बाल सेवा घरमा आएर ओर्लिनुहुन्छ, फोन गर्नुहुन्छ, सुमी बहिनी म त यहाँ आइपुगेको छु, हजुर कता भन्नुहुन्छ। के छ दिदी विशेष भनेको, मेरो त हरेक दिन विशेष हो, आज बच्चाहरूलाई भोजन खुवाउन आएको भन्नुहुन्छ। हेर्नुहोस् है, यस्तो 2 जना दिदीहरूको अभिभावकत्व, प्रेम, सद्भाव मैले पाएकी छु। त्यही भएर त नवराज दाई म कति भाग्यमानी छु। मलाई लाग्छ जीवनमा कुनै चिजको कमी छैन अब, किनभने यस्तो दिदीहरूको, यस्तो दाजुहरूको प्रेम, सद्भाव। अर्को हरिचरण दास गुरुदेव महाराजजी, म हजुरको नाम लिन चाहन्छु। वृन्दावन धाममा बसेर तपस्यारत व्यक्तित्व, आज गुह्येश्वरी आमाको काखमा बसेर तपस्या गर्दै हुनुहुन्छ। नेपालमा एउटा नयाँ व्यवस्थापन होस् भन्ने परिकल्पनासहित तपस्या गर्दै अगाडि बढ्नु भएको छ। मलाई बहिनी भन्नुहुन्छ, म प्रेमले दाई भन्छु। उहाँको प्रेम सद्भावको लागि पनि म हृदयदेखि नै हार्दिक अहोभाव व्यक्त गर्न चाहन्छु। सबैले एकपटक जोरदार तालीले सम्मान गरिदिउँ। हाम्रो राधा अनुप्रेम दिदी कता हुनुहुन्छ? अघि मलाई हिँड्न अलिकति गाह्रो हुँदा सहजीकरण गर्दै हुनुहुन्थ्यो। भक्तपुरदेखि आउनु भएको छ। बडो भगवानको प्रेमल भक्त हुनुहुन्छ। हृदयदेखि नै अहोभाव। यहाँहरू सबैजनाको नाम त मलाई कण्ठ नहोला, तर हजुरहरूको भक्ति मेरो हृदयमा सधैँभरि ताजा रहनेछ, अविस्मरणीय रहनेछ। यो भाव व्यक्त गर्दै आउनुहोस्। एउटा भजन श्रवण गरौँ। गुरुदेवहरू आरतीको तयारी गरिदिनु होला। हामी छोटो रूपमा भगवानको मङ्गलाचरण सहित रिद्धि सिद्धिले युक्त गणेश भगवानलाई स्वागत गरेर अनि भागवत भगवानको आरती गरेर आजको दिवाकालीन स्मरण गर्छ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री
हरि सुरु भयो भागवत पर्छु शरण सुरु भयो भागवत पर्छु शरण श्री गणेश भगवान रक्षा करना सुरु भयो भागवत पर्छु शरण सुरु भयो भागवत पर्छु शरण श्री गणेश भगवान रक्षा करना श्री गणेश भगवान रक्षा करना हरि बोल सबै भागवती मीठो थाली भगवानको नाममा प्रीति सिद्धि युक्त श्री गणेश भगवानको सबैजना उठ्नु एकपटक सबैजना उठ्नु गणेश भगवानको आराधना गरौँ सुरु भयो भागवत पर्छु शरण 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 हाम्रा सारा भक्तहरूको रक्षा गर्न सारा भक्तहरूको रक्षा करना हरि हाम्रा सारा भक्तहरूको रक्षा गर्न हरि हाम्रा सारा भक्तहरूको रक्षा करना श्री गणेश भगवानको माथि गरेर है श्री गणेश भगवानको गौरी शङ्कर भगवानको सुरु भयो भागवत पर्छु शरण श्री गणेश भगवान रक्षा करना श्री गणेश भगवान रक्षा करना श्री गणेश भगवान रक्षा करना हरि श्री गणेश भगवान रक्षा श्री गणेश भगवानको आजको आनन्दको भगवान श्री गणेशलाई आसनमा विराजमान गराइदिनु होला अगाडि नै है अगाडि नै यही अगाडि नै विराजमान गराइदिनु होला त सच्चित आनन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः सत्य चित अनि आनन्द स्वरूप भगवान जो विश्वको उत्पत्तिको पनि कारण हुनुहुन्छ पालनको पनि कारण हुनुहुन्छ विनाशको पनि कारण हुनुहुन्छ जसले यो संसारमा यो मर्त्यलोकमा रहेका हरेक जीवात्मा